जति जनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ यसको लागि म क्षमा प्रार्थी क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु नर्सिङ पेसालाई सम्मान गर्नुहोस् र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल पहिल्यैदेखि सुन्दै आएको हो असाध्यै राम्रो हस्पिटल गिबिनाले दुई हात जोडेर नर्सहरूसँग माफी मागेकी छिन् उनले आफ्नो गल्ती स्वीकार्दै दुई हात जोडेर माफी मागेकी हुन् गिबिनाले आफूले गर्दा नर्सहरूको चरित्रमा हत्या भएको भन्दै माफी समेत मागेकी छन् उनले अस्पतालमा नर्सहरूलाई आफूले भन्नै नपर्ने कुराहरू भनेको भन्दै आत्मआलोचना समेत गरेकी छन् गिबिनाले आइन्दादेखि यस्तो क्रियाकलापहरू नहुने भन्दै सबै नर्सहरूसँग दुई हात जोडेर क्षमा याचना गरेकी छन् दर्शकबिन गिबिना र नर्सको मेलमिलापको क्रममा नर्सले भनिन् मैले सम्झाउँदा गिबिनाले उल्टो जवाब फर्काएकी थिइन् उनको बिरामीले समयमै औषधि पाएकै थियो औषधि समयमा नदिएको कुरा गिबिनाले झुटो बोलेकी हुन् दर्शकबिन नर्स भन्छिन् उनी सोसल वर्कर भएर पनि मनमा इगो राखेर हिँड्ने रहेछिन् जुन क्राइम जुन गल्ती गिबिनाले गरेकी छिन् त्यो क्राइममा सबैको ध्यान आकर्षण होस् दर्शकबिन मेलमिलापको क्रममा दुवैजनाले एकअर्काले गल्ती गरेको स्वीकारेका छन् उपस्थित सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र सबैभन्दा पहिला जुन घटना नघट्नु थियो त्यो घटनाले हामी सबैलाई दुखित बनाएको छ र सबैजनालाई दुखी बनाउने चाहिँ मेरो उद्देश्य थिएन र म पनि म एउटा सामान्य परिवारको घर परिवारको छोरी हो र यहाँनिर एउटा अर्चना बोल्नुको लागि उसलाई नयाँ जीवन दिन्छु भन्ने एउटा सोच लिएर आएको थिएँ र एउटा यहाँनिर चाहिँ मैले नसोचेकै घटना घट्यो जुन घट्नु हुँदैन थियो र भरतपुर क्यान्सर हस्पिटलमा उपचार हुँदै गर्दाखेरि चाहिँ यो घटना घटेको थियो त्यहाँनिर म्याम र मेरो चाहिँ अलिकति समस्या उब्जेको थियो त्यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो एउटा म पनि भावनामा डुबेर एउटा बिरामीको लागि अलिकति भावनामा डुबेर चाहिँ यो मेडिकल औषधि दिने क्रममा चाहिँ टाइमको फरक पर्यो भन्ने कुरा लिएर चाहिँ हाम्रो समस्या उत्पन्न भएको थियो सबै कुरा मलाई जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा बिरामीलाई असर पर्ला भन्ने सोचेर चाहिँ त्यो टाइम किन फरक भयो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ त्यही कारणले गर्दा यो समस्या निम्तिएको थियो यसको लागि चाहिँ सायद मान्छेबाटै भुल हुन्छ मान्छेबाटै भुल हुन्छ त्यसै कारणले गर्दाखेरि मबाट पनि एउटा भुल भएको छ त्यही कारणले गर्दाखेरि यही भुलले गर्दाखेरि धेरैजना नर्सिङ पेसामा जो आबद्ध हुनुहुन्छ नर्सिङ पेसामा जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै समस्या आएको छ त्यो चाहिँ मेरो उद्देश्य र चाहना थिएन म एउटा नानुलाई बचाउँछु भन्ने एउटा सोच मात्रै लिएर आएको थिएँ तर एक्कासी थाहा नपाई यो घटना घट्न पुग्यो र यसबाट सम्पूर्ण जति पनि नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको चरित्र हत्या भएको छ त्यहाँनिर र तथा नाम गाली पनि गरिएको छ जुन कुराले धेरैजना जो नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चोट पुगेको छ त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो चाहेको थिएन किनभने म आफै पनि फ्लोरेन्स नाइटिङ्गलबाट चाहिँ प्रभावित मान्छे हो त्यसैले सामाजिक कार्यमा अगाडि बढिरहेको थिएँ र म आफैलाई पनि नर्स पेसामा आबद्ध हुन मन थियो तर मेरो आर्थिक अभावले गर्दाखेरि त्यो समयमा मैले पढ्न नपाएको पेसा हो मलाई असाध्यै मनपर्छ तर अहिले चाहिँ मेरो आफ्नो जानेर या नजानेर अन्जानमा भएको यो भुलले गर्दाखेरि सम्पूर्ण यहाँ जतिजना नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई समस्या आएको कारणले गर्दाखेरि उहाँहरूको जुन काम छ पेसा छ त्यसमा चाहिँ विभिन्न प्रश्नहरू आएको कारणले गर्दाखेरि यसले चाहिँ सबैजनालाई दुःखी बनाएको छ त्यही कारणले गर्दा आगामी दिनहरूमा चाहिँ उहाँहरूले यो दुःख भोग्न नपरोस् आगामी दिनहरूमा उहाँहरूले गरिरहेको यो पेसामा प्रश्न नउठोस् र फेरि पनि यो समस्याहरू सिर्जना नहोस् किनभने मान्छेलाई बचाउने जन्म दिने बचाउने भगवान् पछिको चाहिँ डक्टर नर्सहरू हुनुहुन्छ त्यसैले कसैले पनि डक्टर नर्सलाई चाहिँ नकारात्मक रूपमा नलिदिनु होला किनभने हामीलाई गाह्रो भयो भने बिरामी पऱ्यो भने
जाने भनेको हस्पिटल नै हो त्यसैले मेरो उद्देश्य भनेको चाहिँ उहाँहरूलाई नराम्रो बनाउने नराम्रो भन्ने चाहिँ थिएन तर परिस्थितिले चाहिँ यो मोड लियो जुन गल्ती मबाट भयो त्यसैले आगामी दिनहरूमा यो गल्ती हुने छैन र उहाँहरूलाई फेरि पनि म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्छु जुन तथानाम गालीहरू भएको छ उहाँहरूको यो पेसामा विभिन्न खालको प्रश्नहरू उठेको छ यो कसैले पनि नगरिदिनु होला मेरो आफ्नो भुलको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो खालको समस्या आएको कारणले गर्दाखेरि म आफै दुःखी भएको छु कसैलाई दुःख दिनु कसैको मनमा चोट पुर्याउनु भनेको एक किसिमको पाप नै हो त्यसैले मबाट चाहिँ यस्तो खालको पापहरू नहोस् र हजुरहरूबाट पनि यस्तो खालको पाप नहोस् यति भन्दै जतिजनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ यसको लागि म क्षमा प्रार्थी क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु नर्सिङ पेसालाई सम्मान गर्नुहोस् र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल पहिल्यैदेखि सुन्दै आएको हो असाध्यै राम्रो हस्पिटल जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस् म यही कामना गर्छु साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथा नाम गाली गर्ने अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्